सम्पूर्णलाई गङ्गा अफसल च्यानलमा स्वागत छ। आज फेरि हामी अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हजुर, आज चाहिँ हामीले रिक्वेस्टेड भिडियोमा है आज चाहिँ हाम्रो नो ह्यान्ड मोमो च्यालेन्ज गर्नु न भन्नुभएको थियो बी रेणुका छेत्री, जो उहाँ चाहिँ इन्डिया आसामदेखि हुनुहुन्छ। उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो नो ह्यान्ड मोमो च्यालेन्ज लिएर आउनु प्लिज प्लिज भन्नुभएको थियो। त्यसको आधारमा हामीले चाहिँ आज नो ह्यान्ड मोमो च्यालेन्ज गर्दैछौँ। ओ माई गॉड, यो चाहिँ फर्स्ट टाइम हो है नो ह्यान्ड मोमो च्यालेन्ज चाहिँ। मोमोलाई त यसरी हातले नै एकदमै ह्यान्डले नै खान यस्तो मिठो हुन्छ कि, तर नो ह्यान्ड गर्छौँ, हेरौँ कस्तो हुन्छ आजको च्यालेन्ज। अब सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफसल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर। अनि आजको च्यालेन्ज कस्तो रह्यो कृपया कमेन्ट पनि गर्नु होला है त। ल सुरुवात होइन त? ओके, सुरुमा त के अरे यो खाइहालौँ पानी। ल यो जहिले खाने हुन्छ यो त हातले खाइहाल्नु होइन, म चाहिँ चेन्ज गर्छु होला भनेर त चेन्ज गर्नु। ल रेडी। अचार पनि मुखले चोप्ने हो। अनि त्यस्तो त मिल्दैन होला होइन। अचारलाई चाहिँ यसरी राखौँ कि, अनि त्यस पछाडि खाऊँ ल। अचारलाई चाहिँ यसरी ल। ओह माई गॉड, धनिया अलि बेसी भएछ आजको अचारमा चाहिँ हो। ल यति राखौँ कि थप्नु? अब कसरी हान्यो होला है? ओह माई गॉड, त पछाडि राखेर हेलो पछाडि राखेर गयो अगाडि जोता राख्ने हुन्छ यो हो। ल अब सुरुवात है त। घुमाउनु त ठिक गर्नु रहेछ। अचारले सड्केर नि नाकमा लागिसक्यो। नपुग्नु सर्केर अगाडि पुगेको। मिठो छ नि? सर्क्यो क्या। कस्तो बद्दो रहेछ आवाज आउँदैन। भोक मिठो कि भजन मिठो? भजन निकाली मिठो हुन्छ, भजन त नाच्ने हो। कस्तो साह्रो चिची गरेको क्या। पुरा बच्चाले जस्तो झन् सेरो निकाल्ने हो।
म त पिरो भयो मलाई त सबै पोल्यो नि पुस्न पाइन्छ है पोल्यो सँगसँगै भइरहेको सँगसँगै सकिन्छ होला च्यापुमा लाग्यो च्यापु भयो दारी भएको हुन्छ सबै दारीले खाँदैछ आज बुढोको धन्न मेरो बुढोको दारी छैन र पो अब तातो सबै नाकको टुप्पा खबर सक्यो सँगै पो सक्यो है यस्तो मिठो भयो तर हामीले नयाँ च्यालेन्ज गर्दाखेरि पनि मिठो भएको नि यहाँ लाग्यो कि तल पोल्यो भाइ पिरोले नाक टुप्पोमा एकताल त क्विट गरौँ कि जस्तो पनि भएको थियो त्यो पोलले सहन नसकेर अनि भरे यसो हेरेको 4टा पिस मात्र रहेछ सकिन्छु जस्तो भयो खाइदिउँ म त उसले फेरि कक्काउँदै खाँदैछ ओखर अचार पनि कस्तो मिठो भएछ महँगो भाषा हुन्छ ल आजको हाम्रो नयाँ च्यालेन्ज पनि एकदमै इक्विलमा भयो नि है फिनिस भयो एकदम मिठो एकदम मजा आयो कि आजको च्यालेन्ज यस्तो मिठो भयो कि सो मजा पनि भयो मिठो पनि भयो है सो थ्याङ्क यू सो मच एकदमै मिठो रिक्वेस्ट थियो मोमोको लागि चाहिँ अब चाहिँ हामी छुट्टिन्छौँ ओके र अब चाहिँ हामी छुट्टिनुभन्दा अगाडि गङ्गा अफसल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकिङ घन्टी प्रेस गर्न भने नभुल्नु होला हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा हेर्दै गर्नु होला गङ्गा अफसल च्यानल नमस्ते बाइ अनि लाइक